वेलकम ब्याक टु एभ्रीवन है। आज पनि एउटा टपिक छ जुन BSW थर्ड इयरको चाहिँ कम्पलसरी इङ्ग्लिसमा चाहिँ इन्क्लुड गरिएको नेचुरल बर्न लायर्स भन्ने जुन डेभिड लिभिङस्टोन स्मिथले चाहिँ लेख्नु भएको छ, त्यसको बारेमा चाहिँ डिस्कस गर्छौँ। मेन रुममा चाहिँ यो नेचुरल बर्न लायर भन्ने आर्टिकल र यसको राइटर डेभिड लिभिङस्टोन स्मिथको बारेमा दिएको जुन यो इन्फर्मेसन छ, यसलाई पनि तपाईँहरू एकदमै सर्टकटमा चाहिँ हेर्न सक्नुहुन्छ। एक्जामिनेसनको लागि चाहिँ त्यति धेरै इम्पोर्टेन्ट हुँदैन। चाहिँ अब हामी हेर्छौँ समरी टु द पोइन्ट है। एकदमै लेन्दी छ, तर पनि यसलाई चाहिँ म सकेसम्म छोटो तरिकाले चाहिँ डिस्कस गर्ने प्रयास गर्छु र एकचोटि तपाईँहरूले सुनिसकेपछि चाहिँ यो टपिकको बारेमा यसको समरी अथवा चाहिँ योसँग रिलेटेड कुराहरू चाहिँ एक्जामिनेसनमा जुन तरिकाले सोधे पनि तपाईँहरू चाहिँ एकदमै सजिलो तरिकाले लेख्न सक्नुहुन्छ। ओके, अकर्डिङ टु स्मिथ, deception runs like a red thread throughout all of human history. It sustains literature from Homer's Odysseus to the biggest pop novels of today. है के हो भने मेन रूपमा चाहिँ डिसेप्सन, एकले अर्कालाई धोका दिने अथवा चाहिँ झुटो बोल्ने। लायर्स भने के हो? झुटो बोल्ने भन्ने हो कि आफू राम्रो देखिनको लागि अथवा आफ्नो केही कुरालाई पनि राम्रो देख्नको लागि चाहिँ त्यो डिसेप्सन भन्ने कुरा चाहिँ ह्युमनको एउटा नेचर हो भन्छ कि ह्युमन हिस्ट्रीदेखि नै हामी अहिलेसम्म त्यो झुटहरूलाई चाहिँ देख्छौँ है, जुन चाहिँ एकदमै लिट्रेचरमा चाहिँ एकदमै धेरै युज हुन्छ। जस्तो होमरको चाहिँ ओडेसस भन्ने एउटा बुकदेखि लिएर अहिलेको एकदमै पप नोभलहरूमा चाहिँ अथवा चाहिँ टफ नोभलहरूमा पनि के देखिन्छ, त्यो झुट चाहिँ देखिन्छ भन्छ। सो लाइङ इज अ स्किल द्याट वेल्स अप फ्रम डिप विदिन अस एन्ड वी युज इट विथ अब्यान्डन हो, किनभने त्यो हाम्रो भित्री होइन अथवा भित्री नसामा चाहिँ एउटा मान्छेको अथवा ह्युमन बिइङको चाहिँ लाइङ चाहिँ छ, झुट बोल्ने कुनै न कुनै तरिकाले आफूसँग अरूसँग चाहिँ अथवा चाहिँ जीवनको चाहिँ कुनै न कुनै ठाउँमा कुनै न कुनै समयमा चाहिँ एउटा मान्छे झुट बोल्छ भन्ने हो। सो एज मार्क टावेन रोट मोर देन अ सेन्चुरी अगो है, उनले चाहिँ त्यो मार्क टावेनले चाहिँ 100 वर्ष पहिला के लेख्नु भएको छ भने एभ्रीबडी लाइज है, यो संसारमा झुटो नबोल्ने कोही पनि छैन। एभ्री डे एभ्री आवर अवेक स्लिप इन हिज ड्रिम्स इन हिज जोय इन हिज मर्निङ, सबै बेला प्रत्येक मान्छेले झुट बोल्छ, प्रत्येक समय बोल्छ, एभ्री आवर बोल्छ। यो बिउजो होस् अथवा सुत्या होस्, विपनामा होस् अथवा सपनामा होस् है, त्यो कुनै जोयमा होस् अथवा चाहिँ मर्निङमा होस्। जोय भने चाहिँ रमाइलो बेला होस् अथवा चाहिँ मर्निङ भने दुःखको बेला होस्, कसै न कसैले चाहिँ झुट बोल्छ अथवा सबैले झुट बोल्छ। सो इफ ही किप्स हिज टङ स्टिल, हिज ह्यान्ड्स, हिज फिट, हिज आइज, हिज एटिट्युड विल कन्भे डिसेप्सन हो। के हो भने मेन रोमा चाहिँ त्यो झुट चाहिँ उसको मुखैले झुट नबोले पनि अथवा चाहिँ मुखैले बोलेको चाहिँ कुरामा चाहिँ झुट नभए पनि अथवा चाहिँ मान्छेले होइन म झुट बोलिरहेको छैन भने पनि त्यो झुट चाहिँ उसको आँखामा, उसको एटिट्युडमा र उसको हात खुट्टा अथवा चाहिँ हाउभावमा चाहिँ देखिन्छ। सो डिसिट इज फन्डामेन्टल टु ह्युमन कन्डिसन हो होइन। डिसिट अरूलाई धोका दिनु, अरूसँग झुटा बोल्नु भने मानवीय एउटा चाहिँ के हो, फन्डामेन्टल बेसिक गुण हो भन्ने कुरा चाहिँ भन्छन्। सो साइकोलोजिस्ट रोबर्ट एस फेल्डम्यान्स रिसर्च 2002 सपोर्ट्स टावेन्स कन्भिक्सन हो। यो साइकोलोजी रोबर्ट एस फेल्डम्यानले गरेको रिसर्चले चाहिँ टावेनले भनेको कुरालाई पनि के गर्छ, सपोर्ट गर्छ। सो फेल्डम्यान सिक्रेटली भिडियो टेप्ड स्टुडेन्ट्स हु वेयर आस्क्ड टु टक विथ द स्ट्रेन्जर। Okay, he later had students analyze their tapes and tally the number of lies they had told. So 60% admitted to lying at least once during 10 minutes of conversation, right? And the group averaged 2.9 untruth in the time period. एउटा चाहिँ रिसर्च गर्दाखेरि है, ती मान्छेहरूको रिसर्चमा चाहिँ उनीहरूले चाहिँ के बुझ्यो भने सुरुमा चाहिँ कुरा गर्दाखेरि उनीहरूले त्यो रेकर्ड गरिएको छ भन्ने थाहा भएन। रेकर्ड गरिसकेपछि उनीलाई प्रत्येकलाई बोलाएर चाहिँ साँच्चै ल भन्नु तपाईँले कति कुराहरू चाहिँ झुट बोल्यो भन्दाखेरि लगभग मान्छेले चाहिँ त्यो 10 मिनटको पिरियडमा चाहिँ 60% चाहिँ झुट बोलिएको देखियो भन्ने हो। यहाँ के हुन्छ भने इन्ट्रेस्टिङली मेन एन्ड वुमेन लाइड विथ इक्वल फ्रिक्वेन्सी। यहाँ चाहिँ महिलाले धेरै झुटो बोल्ने अथवा पुरुषले कम बोल्ने, पुरुषले धेरै झुटो बोल्ने, महिलाले कम झुटो बोल्ने भन्ने छैन कि उनीहरूको दुइटैको चाहिँ अथवा मेल और फिमेलको चाहिँ इक्वल फ्रिक्वेन्सीमा चाहिँ झुटो बोलेको देखियो। सो वुमेन वेयर मोर लाइकली टु लाई टु मेक द स्ट्रेन्जर फिल गुड हो भने अब झुटो बोल्न त दुइटै बोल्छन्,
तर वुमनले अथवा चाहिँ फिमेलले किन झुटो बोल्छ भन्दाखेरि टु मेक द स्ट्रेन्जर फिल गुड हो, अरूलाई चाहिँ राम्रो देखाउनको लागि अथवा राम्रो फिल गराउनको लागि बोल्छन् भने। सो वेयर इज मेन लाइड मोस्ट अफन टु मेक देमसेल्स लुक बेटर हो, उनीहरू चाहिँ केटा मान्छे चाहिँ आफू राम्रो देखिनको लागि चाहिँ झुटो बोल्छन् है। महिलाहरूले चाहिँ अरूलाई चाहिँ बेटर फिल होस् हैन, अरूलाई चाहिँ राम्रो फिल होस् भन्नको लागि चाहिँ झुटो बोल्छन्। तर पुरुषहरूले चाहिँ अथवा मेलले चाहिँ किन झुटो बोल्छन् भन्दाखेरि आफू राम्रो देख्नको लागि, आफू चाहिँ सुपेरियर देख्नको लागि चाहिँ झुटो बोल्छन् भन्ने कुरा चाहिँ पत्ता लगायो। So in another study by David Knox and Caroline Scott at East Carolina University, 92% of college students confused that they had lied to a current or previous sexual partner. उनले चाहिँ एउटा रिसर्च गर्दाखेरि बोयफ्रेन्ड अथवा चाहिँ गर्लफ्रेन्डमा चाहिँ झुटो बोल्छ कि बोल्दैन भन्ने कुरा गर्दाखेरि उनले के भन्यो भन्दाखेरि 92% स्टुडेन्टले चाहिँ कलेजको स्टुडेन्टले के भन्यो भने उनीहरूले चाहिँ प्रिभियस सेक्सुअल पार्टनरको बारेमा चाहिँ झुटो बोल्छन्। अथवा नयाँ गर्लफ्रेन्ड छ भने तपाईँको चाहिँ अथवा तिम्रो चाहिँ पहिला गर्लफ्रेन्ड छ अथवा तिम्रो पहिला बोयफ्रेन्ड थियो भन्यो भने कसैले पनि छ भन्दैन, त्यो झुटो नै बोलेर चाहिँ नयाँ रिलेसनसिप अथवा चाहिँ सेक्सुअल पार्टनर चुज गर्छन्। द 8% वेयर लाइङ, तिनीहरूमध्ये चाहिँ के देखियो 8% वर्ड चाहिँ लाइड भन्छ। सो एन्ड मेन आर प्रोन टु लाई अबाउट द नम्बर अफ देयर सेक्सुअल कन्क्वेस्ट है। मेन डोमा चाहिँ केटाहरू चाहिँ आफ्नो सेक्सुअल पार्टनरको बारेमा चाहिँ झुटो बोल्छन्। सो वुमेन टेन्ड टु अन्डर प्रेजेन्ट देयर डिग्री अफ सेक्सुअल एक्सपिरियन्स हो। मेन डोमा चाहिँ केटीहरू चाहिँ के गर्छन् आफ्नो सेक्सुअल एक्सपिरियन्सको बारेमा पनि कसैलाई पनि भन्दैनन्, त्यो जति भयो भने होइन मैले चाहिँ सेक्सुअल इन्टरकोर्स गरेकै छैन अथवा चाहिँ हाम्रो त्यस्तो रिलेसनसिप छँदै छैन भन्ने खालको झुटो चाहिँ बोल्छन् भन्छ। सो वेन आस्क्ड टु फिल आउट क्वेसनियर अन personal sexual behavior and attitude, women wired to a dummy polygraph machine reported having had twice as many lovers as those who were not, showing that the women who were not wired were less honest. के भयो भने जसलाई चाहिँ मेन रूममा चाहिँ वायर लगाएको छ एउटा डमी पोलिग्राफ बनाउनको लागि कति झुट बोल्दैछ भन्नेमा चाहिँ उनले के गर्यो भने मेन रूममा चाहिँ जो चाहिँ धेरै झुटो बोल्छ अथवा उनीहरूको चाहिँ के छ त्यतिकै छ रिलेसनसिप चाहिँ छ भनेपछि जसलाई चाहिँ वायर लगाएको छ नि उनीहरू के छन् अनेस्ट छन् भन्ने कुरा चाहिँ देखिन्छ। सो एज स्मिथ सेड वी अल्सो एङ्गेज इन न्युमरस फर्म्स अफ नन भर्बल डिसेप्सन टु, हामी विभिन्न खालको चाहिँ नन भर्बल डिसेप्सन गर्छौँ अथवा हावभावबाट पनि विभिन्न खालको चाहिँ धोकाहरू क्रिएट गरेर हुन्छ भन्छ। जस्तो वी युज मेकअप हेर है, मान्छे राम्रो छ कि छैन बाहिर मेकअप गरेर टक्क राम्रो देखियो भने त्यो पनि किसिमको के हो झुट हो, लायो अथवा धोका हो, डिसेप्सन हो भन्छ। हेयर पिसेसको कुरा गर्छौँ जस्तो कस्मेटिक सर्जरी गर्छौँ, ओके क्लोथिङ एन्ड अदर फर्म अफ एडोर्नमेन्ट टु डिस्गाइज आवर ट्रु अपिरेन्स हो, हाम्रो चाहिँ सही एपिरेन्स जुन रियालिटी हो त्यसलाई देखाउनको लागि मेकअप गर्ने, कपाल मिलाउने अथवा कस्मेटिक सर्जरी गर्ने, नयाँ नयाँ कपडा लगाउने, विभिन्न खालको चाहिँ फेसन डिजाइनिङ गर्ने, ब्युटी पार्लर जाने होइन विभिन्न मेकअप गर्ने खालको चाहिँ मान्छेहरू किन काम गर्छन् आफूलाई चाहिँ झुट लुकाउनको लागि अथवा चाहिँ झुट गर्नको लागि चाहिँ आफ्नो जे रियल छ त्यो होइन कि मान्छेलाई चाहिँ धोका दिनको लागि चाहिँ त्यस्तो युज गर्छन् भन्छ। सो एन्ड वी अप्लाई आर्टिफिसियल फ्रेग्रेन्स टु मिसरिप्रेजेन्ट आवर बडी अर्डर्स हेर है, हामी के गर्छौँ के अरे बडी स्प्रेहरू अथवा फ्रेग्रेन्सहरू चाहिँ युज गर्छौँ जुन हाम्रो शरीरको चाहिँ रियल गन्ध रियल स्मेलबाट चाहिँ बस्नको लागि अथवा चाहिँ अरू मान्छेलाई चाहिँ झुटो चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नको लागि। सो वी क्राई क्रोकोडाइल टियर्स फेक orgasm and flash phony have a nice day smiles। अनि कोही मान्छेहरू क्रोकोडाइल स्टाइल भने भित्र चाहिँ मन खुसी छ अथवा भित्र नर्मल छ तर बाहिर अरूलाई देखाउन लागि एकदमै दुखी भएको जस्तो ठुलै समस्या परे जस्तो गरेर चाहिँ क्रोकोडाइल टियर्स चाहिँ देखाउन सक्छन् भन्ने कुरा चाहिँ उसले भन्छ। सो हियर इन दिस आर्टिकल ही क्वेसन्स भने उसले के क्वेसन गर्छन् भन्दाखेरि वाइ डु वी लाई सो रेडिली, भने हामी किन झुटो बोल्छौँ र साँच्चै झुटो बोल्न के लागि हामी तयार भएर किन झुटो बोल्छौँ भन्दाखेरि एन्ड ही आन्सर्स के भन्छन् भन्दाखेरि बिकज इट वर्क्स, भने कहिलेकाहीँ झुटो बोले पनि काम हुन्छ हेर है, कहिलेकाहीँ के हुन्छ झुटो बोले पनि मान्छेले फाइदा लिन सक्छ कि आफ्नो झुटोबाट केही काम बनिरहेको छैन भने झुटो बोल्यो भने जस्तो केही न केही काम बन्छ, त्यही भएर चाहिँ झुटो कामले पनि अथवा झुटो बोलाइले पनि के गर्छ कहिलेकाहीँ काम गर्छ। सो लाइङ हेल्प्स है, त्यसले मान्छेलाई सहयोग गर्छ, झुटो बोलेर पनि कहिलेकाहीँ मान्छेले फाइदा लिन पाएर हुन्छ अथवा चाहिँ नराम्रो सिचुएसनमा पनि मान्छेहरूले राम्रो फेस गरेर हुन्छ। एन्ड लाइङ टु आवर सेल्फ अ ट्यालेन्ट बिल्ड इन्टु आवर ब्रेन हो। अर्को कुरा के हो भने लाइङ टु आवर सेल्फ, हामीले आफैले आफैसँग झुटो बोल्न पनि हामी सक्छौँ है, इट बिल्ड आवर ब्रेन भने त्यो त्यही किसिमको चाहिँ मान्छेको चाहिँ ब्रेन चाहिँ बनेको छ। सो हेल्प अस एक्सेप्ट आवर फ्रडलेन्ट बिहेभियर हो
भने हामी आफैले आफैलाई चाहिँ झुटो बोलेको, आफैले आफैसँग फ्रड गरेको के गर्छौँ, त्यो कुरा चाहिँ एक्सेप्ट गर्न सक्ने मानवीय एउटा गुण छ। सो वी लाई भन्ने कुरा चाहिँ भन्छौँ। अब अर्को कुरा किन भन्दाखेरि मेन रूपमा चाहिँ यहाँ 2-3 वटा पोइन्ट छ वाइ वी लाई भन्ने कुरामा चाहिँ हामी किन झुटो बोल्छौँ भन्दाखेरि झुट भनेको कुरा के हो भने अथवा डिसेप्सन अरूलाई धोका दिनु भनेको के हो भने दिस इज द पासपोर्ट टु सक्सेस भने त्यो काम गरेर झुटो बोलेर कहिलेकाहीँ के गर्न सकिन्छ, सक्सेस प्राप्त गर्न सकिन्छ। सो हियर राइटर सेज द्याट वी आर नट द ओन्ली स्पेसिस टु एक्सप्लोइट द लाई। हेर हामी मान्छे मात्रै झुटो बोल्ने होइन कि यो संसारमा विभिन्न खालका अन्य स्पेसिस जातिहरू पनि छन्, अन्य प्राणीहरू छन् अथवा चाहिँ बोट बिरुवा पनि छन् जो के गर्छन् झुट बोल्छन्। जस्तो प्लान्ट्स एन्ड एनिमल्स अल्सो लाई बट इट इज फर देयर सर्भाइभल। है जनावरले पनि कहिलेकाहीँ झुट बोल्छन् अथवा प्लान्टले पनि कहिलेकाहीँ झुट बोल्छन् अथवा अरूलाई चाहिँ धोका दिन्छन् बट फर देयर बेसिक पर्पस भने उनीहरू बाँच्नको लागि मात्रै धोका दिन्छन्। तर मान्छेहरू चाहिँ अरूलाई ठग्नको लागि अरूबाट फाइदा लिनको लागि चाहिँ झुटो बोल्छन्। सो दे आर नेचुरली डिसेप्टिभ, उनीहरू चाहिँ नेचुरल रूपमा चाहिँ डिसेप्टिभ हुन्छ। दे डु नट इन्टेन्ड टु डिसिभ द अदर्स हो। जस्तो एनिमलहरू अथवा चाहिँ प्लान्टहरू चाहिँ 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 कसैलाई पनि धोका दिँदैन। त्यो के हुन्छ उनीहरू कुनै कुनै चिजको चाहिँ नेचुरल गुण नै मान्छेलाई चाहिँ धोका दिने खालको अथवा चाहिँ अन्य प्राणीलाई धोका दिने खालको हुन्छ। सो इट्स फ्लेकरी इज बिल्ट इन्टु इट्स फिजिकल डिजाइन। है त्यो फ्लेकरी चाहिँ के हुन्छ के अरे फेकरी चाहिँ फिजिकल डिजाइनमै चाहिँ बनेको हुन्छ भन्छ कुनै बोट बिरुवाहरूको चाहिँ। सो बिकज ओभर द कोर्स अफ हिस्ट्री प्लान्ट्स द्याट ह्याड दिस क्यापेबिलिटी वेयर मोर रेडिली एबल टु पास अन देयर जिन्स हो। त्यो चाहिँ प्रत्येक जिनमा चाहिँ क्रिएट हुँदै जान्छ। सो अदर क्रिएचर्स डिप्लोय इक्वली डिसेप्टिभ स्ट्राटेजी हो। अन्य विभिन्न किसिमका चाहिँ जनावरहरू छन् अथवा क्रिएचरहरू छन् जसले के गर्छन् अरूलाई चाहिँ धोका दिएर चाहिँ आफ्नो काममा चाहिँ फाइदा उठाउने काम चाहिँ गर्छन् भन्छ। सो दिस केसेस एन्ड अदर सो द्याट नेचर फेभर्स डिसेप्सन बिकज इट प्रोभाइड्स सर्भाइभल एडभान्टेज हो। मेन भनेको के हो भने नेचरले नै कुनै बोट बिरुवालाई अथवा कुनै एनिमललाई चाहिँ के गरिरहेको छ त्यो डिसेप्टिभ पावर दिएको छ। किन भन्दाखेरि दिट गेट्स देम सर्भाइभल एडभान्टेज भने तिमीलाई चाहिँ बाँच्नको लागि चाहिँ सहयोग गर्छ। है सो द ट्रिक्स बिकम इन्क्रिजिङली सोफिस्टिकेटेड द क्लोजर वी गेट टु होमो सेपियन्स अन दि इभोल्युसनरी क्लेम। तर सबैभन्दा धेरै भने होमो सेपियन्स भन्ने चाहिँ मानव जातिमा चाहिँ के छ झुटो बोल्ने अरूलाई चाहिँ धोका दिने चाहिँ एकदमै सोफिस्टिकेटेड अत्याधुनिक प्रवृत्ति चाहिँ छ भन्छ। सो इन 1983 बायरन एन्ड Whiten began noticing deceptive tactics among the mountain baboons in Drakensberg भन्ने ठाउँमा चाहिँ उनले चाहिँ इन्भेस्टिगेसन थाले है साउथ अफ्रिकाको चाहिँ। सो क्याथरिन पिरामिड्स द ग्रुप द्याट इन्क्लुड्स द ओल्ड वर्ल्ड monkeys, apes and ourselves are all able to tactically deceive members of their own species। उनीहरू चाहिँ आफूले आफैले आफ्नै स्पेसिसलाई चाहिँ धोका दिनमा चाहिँ माहिर रहेछन्। सो द डिसेप्टिभनेस इज नट बिल्ड इन्टु देयर अपियरेन्स एज विथ मिरर अर्चिड बट इन देयर नेचर हो। त्यो चाहिँ कुनै एउटा मान्छेले चाहिँ बाहिर कसैको नेचर कसै एक दुईको चाहिँ नेचरमा मात्रै होइन कि त्यो झुटो बोल्ने भन्ने कुरा के छ त्यो चाहिँ नेचरै हो अथवा चाहिँ प्राकृतिक रूपमै अथवा चाहिँ जिनमै चाहिँ त्यस्तो कुरा चाहिँ आउँछ भन्छ। सो बायरन एन्ड Whiten in their Machiavellian intelligence hypothesis finds that के पत्ता लगाउँछन् भन्दाखेरि the extraordinary explosion of intelligence in primate evolution was promoted by the need to master ever more sophisticated forms of social trickery and manipulation हो। त्यो मान्छेको जसरी विकास हुँदै जान्छ मान्छे पनि एउटा बाँदरको बाट चाहिँ डेभलप भएको भन्ने जुन कुरा छ त्यहीबाट चाहिँ झुटो बोल्दै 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 झुट अथवा चाहिँ अरूलाई धोका दिँदै चाहिँ अहिले के भइसकेको छ भने अहिले लेटेस्ट अवस्थामा चाहिँ एकदम इन्टेलेक्चुअल वे अफ अथवा चाहिँ सोफिस्टिकेटेड वे अफ म्यानिपुलेसन र सोसल ट्रिकरी चाहिँ मान्छेले युज गर्छ भन्छ। सो द Machiavellian intelligence hypothesis suggests that social complexity drive our ancestors to become progressively more intelligent and increasingly adept at wheeling, dealing, bluffing and कनेभिङ। यो कुरा चाहिँ सबै कुरा चाहिँ के हुन्छ इन्टेलिजेन्ट रूपमा चाहिँ जति हामी विकास हुँदै आयौँ होइन जति हामी धेरै मान्छेसँग चाहिँ सम्पर्क गर्दै आयौँ जति धेरै मान्छेसँग चाहिँ हामी घुलमिल हुँदै आयौँ त्यो कुराले गर्दाखेरि के गर्यो सो विलिङका कुराहरू डिलिङका कुराहरू होइन ब्लफिङका कुराहरू र कनेभिङका कुराहरू चाहिँ अहिले विकास हुँदै आयो। द्याट मिन्स ह्युमन बिइङ्स आर नेचुरल बर्न लायर्स हो। यो कुरा हेर्ने हो भने पुराना पुर्खाहरू पुराना बाँदरको जुन स्पेसिसबाट पनि हेर्ने हो भने उनीहरू पनि एकअर्कालाई छल कपट गर्थे।
अहिलेका मान्छेहरू पनि छलकपट गर्दै आउँछन् भने द ह्युमन बिइङ्स आर नेचुरल बोर्न लायर भने मान्छे चाहिँ झुटो बोल्नको लागि अथवा चाहिँ जन्मजात रूपमा चाहिँ के छ मान्छे झुट बोल्ने एउटा जाति हो भन्ने कुरा चाहिँ उनले भन्छन् सो लाइङ हेल्प अस फेसिलिटेट सोसल इन्टरेक्सन्स हो झुटो बोल्यो भने केही न केही फेसिलिटेट सोसल इन्टरेक्सन चाहिँ हुन्छ हैन केही कुरा झुटो बोल्यो भने ए मान्छेले राम्रो रहेछ भन्ने सोच्छन् सो म्यानिपुलेट अदर्स एन्ड मेक फ्रेन्ड्स हो अरूलाई चाहिँ म्यानिपुलेट गर्ने अरूलाई चाहिँ आफ्नो चाहिँ बसमा पार्ने अथवा धेरै साथीहरू बनाउने पनि एउटा के हुन्छ झुट बोलेरै हुन्छ भन्छ सो स्मिथ सेज द्याट देयर इज अ कोरिलेसन बिट्विन सोसल पपुलारिटी एन्ड डिसेप्टिभ स्किल अर्को कुरा के छ भने सोसल पपुलारिटी र डिसेप्टिभ स्किलमा चाहिँ एउटा कोरिलेसन छ जति धेरै झुटो बोल्न सक्यो त्यति धेरै सोसल पपुलारिटी हुन्छ अथवा चाहिँ जति धेरै सोसल पपुलारिटी हुन्छ त्यसले त्यति धेरै नै के गर्छ झुटो पनि बोल्छ भन्ने खालको कुरा आउँछ सो वी फल्सिफाई आवर रिज्युम टु गेट जब्स हेरौँ है हामी के गर्छौँ भने हामी रिज्युममा चाहिँ अथवा सिभीमा चाहिँ एकदमै नभएका डेटा पनि राख्छौँ किनभने हामी जब पाउँछौँ भन्ने एउटा आशले गर्दाखेरि त्यो झुटो कुरा राख्छौँ सो प्लेजियराइज एसेस टु बुस्ट ग्रेड पोइन्ट हो कहिलेकाहीँ हामी के गर्छौँ अरूले लेखेका कुरा सार्छौँ एक्जाममा चिटिङ गर्छौँ हैन अथवा आफ्नै थेसिसमा चाहिँ अरूले लेखेका कुराहरू चाहिँ प्लेजियराइज गर्छौँ किनभने त्यसले चाहिँ हामीलाई ग्रेड पोइन्ट चाहिँ राम्रो होला मार्क्स राम्रो होला भन्नको लागि जस्तो रिसर्च सोज द्याट लायर्स आर ओफन बेटर एबल टु गेट जब्स एन्ड अट्र्याक्ट मेम्बर्स अफ दि अपोजिट सेक्स इन्टु रिलेसनसिप हो मेन रूपमा चाहिँ के देखाउँछ भने रिसर्चले चाहिँ जो धेरै झुटो बोल्न सक्छ धेरै लायर छ अथवा जो धेरै डिसेप्टिभ धोका दिन सक्ने खालको मान्छे छ त्यसैले चाहिँ जीवनमा के गर्छ बेटर जब पाउँछ अर्को कुरा र त्यही मान्छेहरू चाहिँ दे क्यान अट्र्याक्ट मेम्बर्स अफ द अपोजिट सेक्स इन्टु रिलेसनसिप कुनै पनि रिलेसनसिपमा छ भने कसैले सोझो तरिकाले सबै कुरा सही मात्रै कुरा गर्यो भने त्यसले चाहिँ रिलेसनसिप टिक्दैन जस्तो कि कुनै एउटा गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा गर्दाखेरि एउटाको चाहिँ केटीकै अथवा केटाकै पहिला पनि धेरै गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको छ भने नयाँसँग चाहिँ त्यसो रिलेसनसिपमा बस्दाखेरि तिम्रो पहिला गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भन्दाखेरि छ भन्यो भने त के हुन्छ रिलेसनसिपै टिक्दैन त्यही भएर के गर्नु पर्यो छैन भन्नु पर्यो उसलाई चाहिँ त्यसरी नै फकाइराख्नु पर्यो भने झुटो बोलेर पनि कहिलेकाहीँ के हुन्छ रिलेसनसिप टिक्छ भन्छ सो लाइङ कन्टिन्युज टु वर्क अफन एन्ड वेल रिमेन्स अ पासपोर्ट टु सोसल प्रोफेसनल एन्ड इकोनोमिक सक्सेस हो सबैभन्दा ठुलो कुरा के हो भने वाइ पिपुल लाई भन्दाखेरि किन भन्दाखेरि लाइङ इज अ सोसल प्रोफेसनल एन्ड इकोनोमिक सक्सेसको लागि एउटा पासपोर्ट हो भन्छ कि हैन सोसल रूपमा चाहिँ जब हामी सक्सेस हुन चाहन्छौँ भने झुटो बोल्नै पर्छ प्रोफेसनल रूपमा पनि के सक्सेसफुल हुन्छ भने कसैलाई न कसैलाई धोका दिनुपर्छ अथवा झुटो बोल्नुपर्छ र इकोनोमिक सक्सेसको कुरा गर्नु पर्यो भने पनि कसैलाई नै धोका नदिइकन झुटो नदिइकन सही काम मात्रै गरेर कहिले पनि ठुलो सक्सेस चाहिँ प्राप्त गर्न सकिँदैन त्यही भएर ह्युमन बिइङले चाहिँ के गर्छ विभिन्न ठाउँमा एभ्री डे एभ्री आवर इभन डे अर नाइट ही अर सी क्यान स्पिक लाई झुटो चाहिँ बोलिराखेको हुन्छ भन्छ अर्को कुरा छ फुलिङ आवर सेल्फ अर्को झुटा बोल्नु भने के हो भने आफूलाई मूर्ख बनाउनु हो भन्छ सो आइरोनिकली द प्राइमरी रिजन्स वी आर सो गुड एट लाइङ टु अदर्स इज द्याट वी आर गुड एट लाइङ आवर सेल्फ हो अर्को कुरा यदि हामी कसै अरूलाई चाहिँ धोका दिन सक्छौँ भने यसको मेन उद्देश्य के हो भने हामी आफैलाई पनि धोका दिन सक्छौँ त्यो एउटा गुण हो भन्छ सो न्युरो साइन्टिस्ट बेन्जामिन लेभिट इन हिज स्टडी फाउन्ड द्याट के पत्ता लगाउनु भयो भने आवर ब्रेन्स बिगिन टु प्रिपेयर फर एक्सन जस्ट ओभर अ थर्ड अफ दि सेकेन्ड बिफोर वी कन्सियसली डिसाइड टु एक्ट हो हामी केही कुरा पछि गर्नुपर्ने छ भने त्यसको बारेमा त्योभन्दा पहिले चाहिँ के गर्न सक्छौँ 3 सेकेन्ड अगाडि नै त्यसको बारेमा प्रिपेयर गर्न सक्ने हाम्रो मेन्टालिटी अथवा ब्रेन चाहिँ दिएको छ भन्ने हो है सो इन अदर वर्ड इट इज नट द कन्सियस माइन्ड द्याट डिसाइड्स टु पर्फर्म एन एक्सन द डिसिजन इज मेड अनकन्सियसली हो हामी के गर्छौँ केही कुराको पनि डिसिजन गर्नु पर्यो भने अनकन्सियस रूपमा चाहिँ डिसिजन गर्छौँ र त्यो डिसिजनको लागि चाहिँ हामी के गर्छौँ प्रिपेरेसन गर्छौँ र फाइनली चाहिँ डिसिभ गर्छौँ धोका दिन्छौँ त्यो के गर्छ त्यसले एक्चुअल रूपमा चाहिँ हामीलाई नै के गरेर आउँछ डिसिभ गरेर आउँछ अथवा लाइ गरेर आउँछ सो दिस स्टडी सजेस्ट द्याट वी आर सिस्टमेटिकली डिलुडेड अथवा डिसिभ्ड अबाउट दि रोल कन्सियसनेस प्लेज इन आवर लाइफ्स है हामी के छौँ सिस्टमेटिक रूपमा चाहिँ डिसिभ्ड छौँ ह्युमन बिइङ चाहिँ भन्ने हो सो स्टेन्ज एज इट मे सिम कन्सियसनेस मे नट डु एनिथिङ एक्सेप्ट डिस्प्ले द रिजल्ट अफ अनकन्सियस कग्निसन हो जुन हामी कन्सियस रूपमा चाहिँ गर्छौँ त्यो कन्सियस रूपमा गर्ने काम सबै के हुन् अनकन्सियस माइन्डकै केही न केही पार्ट हुन् भन्छ सो वी आर एबल टु डिसिभ आवर सेल्फ बाई कलिङ अन द इक्विभ्यालेन्ट अफ अ कग्नेटिभ फिल्टर बिट्विन अनकन्सियस कग्निसन एन्ड कन्सियस अवेरनेस हो हामी कन्सियस अवेरनेस र अनकन्सियस कग्निसनको बिचमा चाहिँ के गर्छौँ फिल्टर गर्छौँ र त्यही फिल्टरलाई चाहिँ एउटा
झुटको रूपमा चाहिँ प्रयोग गरिएको हुन्छ। जुन कुरा भने हामीले आफैले आफैलाई झुट बोल्छौँ, आफैले आफैलाई झुट नबोल्न सक्ने मान्छे अरूलाई कसैले कहिले पनि ठग्न सक्दैन भन्ने हो। जस्तो सोल्भिङ द पिनोकियो प्रब्लम है, यहाँ पिनोकियो प्रब्लम भनेको के हो भने हामी राम्रो देखिनको लागि अथवा चाहिँ फिल्टर गर्नको लागि, हाम्रो इन्फर्मेसनलाई चाहिँ फिल्टर गर्नको लागि हामी त्यो झुट बोल्छौँ भन्छ। सो वाइ वुड वी फिल्टर इन्फर्मेसन, किन हामीसँग भएको इन्फर्मेसनलाई हामी फिल्टर गर्छौँ भन्दाखेरि द्याट सोर्स अस बेटर, कि त्यसले हामीलाई के गर्छ, राम्रो देखाउँछ। सो इफ इन्फर्मेसन इज इम्प्लसिभ अथवा अनलाइकली छ भने, सेल्फ डिफिटिङ छ भने, एन्ड बायोलोजिकली डिसएडभान्टेज छ भने हामी के गर्छौँ, फिल्टर गर्छौँ भन्ने। इन्फर्मेसन भने अनलाइकली, जस्तो कसैले चाहिँ फेल हुँदाहुँदै पनि के भन्छ, ए म त पास भइसकेँ भन्छ, हेर है, इम्पल्सिभ त्यो अनलाइकली भयो भने। अनि सेल्फ डिफिटिङ भने आफूलाई चाहिँ कमजोर देखाउने, आफूलाई चाहिँ हारेको देखाउने, केही रिजल्ट आयो भने, इन्फर्मेसन आयो भने हामी के गर्छौँ, फेरि त्यसलाई चाहिँ फिल्टर गर्छौँ अथवा बङ्गेटिङ गरेर आफूलाई चाहिँ राम्रो देखाउँछौँ। अर्को चाहिँ बायोलोजिकली डिसएडभान्टेज भने हाम्रो भौतिक रूपमा चाहिँ हामीलाई केही घाटा हुने खालको केही कुरा छ भने हामी त्यसलाई के गर्छौँ, झुटो बोलेर अथवा चाहिँ बङ्ग्याएर पनि त्यो गर्छौँ भने त्यो कुरालाई चाहिँ फिल्टर गरेर आफू राम्रो। फिनोसियो प्रब्लम भनेको के हो भने आफूलाई चाहिँ ट्रान्सफर्म गर्ने, कि म नराम्रो देखिन्छु भने हामीले के गर्छौँ, मानौँ केही मेकअप गर्छ भने कसैले, अथवा चाहिँ मेकअप गर्दाखेरि केही उसले फिल्टर गर्छ, त्यो फिल्टरले के गर्छ, जुन रियल हो त्योबाट अर्कै देखाउँछ भन्ने कुरा चाहिँ उसले भन्छ। सो एज मार्क ट्वेन गिभ्स इन्साइटफुल एक्सप्लेनेसन, वेन अ पर्सन क्यानट डिसिभ हिमसेल्फ द चान्सेस आर अगेन्स्ट हिज बिङ एबल टु डिसिभ अदर पिपुल। हेर है, यहाँ अर्को केही पनि छ भने यदि कुनै मान्छेले आफैले आफैलाई चाहिँ डिसिभ गर्न सक्दैन भने त्यहाँ के हुन्छ भने अनि उसले चाहिँ अरूलाई पनि झुटो बोल्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ भन्ने भयो। सो सेल्फ डिसेप्सन इज एडभान्टेज बिकज इट हेल्प्स अस लाई टु अदर मोर कन्भिन्सिङली। हो, आफैले आफैलाई ठग्ने जुन प्रवृत्ति हुन्छ त्यो एकदमै बेटर हुन्छ भन्छ कि उसले है। जस्तो केही अरूलाई ठग्न चाहिँ गाह्रो छ, आफैलाई ठग्न चाहिँ सजिलो छ भन्ने कुरा चाहिँ यहाँ आउँछ। सो एक्सपेरिमेन्टल एभिडेन्स इन्डिकेट्स द्याट ह्युमन्स आर रिमार्केबली एडेप्ट एट मेकिङ इन्फ्लुएन्सेस, गेस गर्छन् भन्ने भयो। ओके, अबाउट वान एनदर्स मेन्टल स्टेट अन दि बेसिस अफ इभन मिनिमल एक्सपोजर टु नन भर्बल इन्फर्मेसन। नन भर्बल इन्फर्मेसनबाट चाहिँ भने जस्तो कसैले चाहिँ झुट बोलिरहेको छैन, म खुसी छु अथवा दुःखी छु भन्दाखेरि उसको मेन्टालिटी, उसको फेसियल एक्सप्रेसनहरू के हुन्छ त्यहाँबाट पनि केही कुरा चाहिँ पत्ता लगाउन सक्छ। सो एज फ्रेड सेड, नो मोटल क्यान किप अ सिक्रेट है, नो मोटल क्यान किप अ सिक्रेट भन्छ। सो इफ हिज लिप्स आर साइलेन्ट, ही chatters with his fingerprints, betrayal oozes out of him at every pore भने उसले के भन्छ नि, यदि कुनै पनि प्राणी छ भने अथवा मरणशील प्राणी छ भने, मोटल भने चाहिँ हामी के भन्छौँ, सजीव प्राणी भन्छ यसलाई चाहिँ नर्मल रूपमा, उसले चाहिँ कहिल्यै पनि झुट बोल्न सक्दैन अथवा आफ्नो झुटलाई चाहिँ सिक्रेट राख्न सक्दैन। यदि उसले चाहिँ हिज लिप्स आर साइलेन्ट भने ऊ केही न केही कुरा देखाउनको लागि, लुकाउनको लागि साइलेन्ट बस्छ भने पनि हि च्याटर्स विथ हिज फिङ्गर प्रिन्ट, उसका चाहिँ हातका औँलाहरू बोल्ला हुन्छन्। र उसको बेट्रियल धोका चाहिँ कहाँ देखिन्छ, आउट अफ हिम एभ्री पोर भने प्रत्येक रूपमा चाहिँ उसको झुट चाहिँ देखिन्छ भन्छ उसले चाहिँ। सो नेचुरल सिलेक्सन अपियर्स टु हेभ क्र्याक्ड दि फिनोसियो प्रब्लम बाई इन्डुइङ अस विथ द एबिलिटी टु लाई टु आवर सेल्फ। अर्को कुरा के हो भने हामीले आफूलाई चाहिँ फिल्टर गर्नको लागि चाहिँ, हामीले आफूलाई चाहिँ राम्रो देखाउनको लागि चाहिँ हामी के गर्छौँ, झुटो बोल्छौँ। सो फुलिङ आवर सेल्फ allows us to selfishly manipulate others around us while remaining conveniently innocent of our own shady agenda। जो आफ्ना चाहिँ एजेन्डाहरू, आफ्ना चाहिँ केही कुराहरू नराम्रा छन्, छायामा परेका छन् भने त्यसलाई चाहिँ हामीले बेटर देखाउनको लागि अथवा चाहिँ आफूलाई चाहिँ के भन्छ, आफ्नो स्वार्थ पूर्ति गर्नको लागि हामी अरूलाई के गर्छौँ, डिसिभ गर्छौँ अथवा चाहिँ मेनिपुलेट गर्छौँ भन्छ। सो एज ट्रिभर्स नोटेड, सेल्फ डिसेप्सन लुक रुट इन द ह्युमन माइन्ड एज अ टुल फर सोसल मेनिपुलेसन हो। अर्को कुरा चाहिँ यो सेल्फ डिसेप्सन भनेको कस्तो हो भने त्यसको रुट चाहिँ के हुन्छ, ह्युमन माइन्डमा हुन्छ भन्ने। हामीले कसरी आफैले आफैलाई धोका दिने, आफैले आफैले चाहिँ झुटो बोल्ने अथवा आफ्नै बारेमा चाहिँ झुट बोल्ने भन्ने कुरा चाहिँ त्यो के हुन्छ, मेन रूपमा चाहिँ मान्छेको माइन्डमा चाहिँ सेट हुन्छ र त्यहाँबाट चाहिँ हामी सोसाइटीलाई अथवा चाहिँ सोसल मेनिपुलेसन चाहिँ गर्न सक्छौँ। सो सेल्फ डिसेप्सन हेल्प्स अस इन्सेनर अदर पिपल मोर इफेक्टिभली। हो, हामीले आफैले आफैलाई जस्तो केही कुरा भयो अथवा चाहिँ दुख्यो भनेर चाहिँ मान्छेले अनावश्यक रुन थाल्यो भने उसले आफैले आफैलाई धोका दिइरहेछ है, केही भएकै छैन तर आफै चाहिँ मलाई चाहिँ दुख्यो अथवा चाहिँ मलाई चाहिँ
केही भयो म दुःखमा छु पीडामा छु भनेर कोही गग क्रोकोडाइल आइज भन्छ के अरे टियर्स भन्छ गहिएको आँसु देखाउन थाल्यो भने उसले सुरुमा त आफैले ठगिरहेको हुन्छ र त्यहाँबाट चाहिँ उसले संसारलाई अथवा चाहिँ सोसाइटीलाई पनि ठग्न चाहिँ सजिलो हुन्छ भन्ने कुरा भयो सो इट इनेबल्स अस टु लाई सिन्सियरली टु लाई विदाउट नोइङ द्याट वी आर लाइङ हो यो आफैलाई ठग्ने जसको क्षमता छ उसले के गर्छ एउटा सिन्सियर लाई गर्छ कि इमान्दार तरिकाले चाहिँ साँच्चीकै झुटो बोलिराखेकै छैन कि साँच्चै नै उसलाई भएकै हो कि भन्ने कुरा देखाउन सक्छ सो टु लाई विदाउट नोइङ द्याट वी आर लाइङ भने ए म लाई गर्दैछु म झुटो बोल्दैछु अथवा मैले अरूलाई धोका दिँदैछु भन्ने खालको कुरा न उसलाई थाहा हुन्छ न त्यो देख्ने मान्छेलाई थाहा हुन्छ भन्छ सो देयर इज नो longer any need to put on an act to pretend that we are telling the truth हो हामी ट्रुथ भनिरहेको छौँ अथवा चाहिँ त्यति बेला प्रिटेन्ड गर्नै पर्दैन होइन मैले भनेकै हो म सही नै भन्नुपर्छ भन्ने हुँदैन कि जुन चाहिँ नेचुरल बोर्न लायर छ अथवा जुन चाहिँ एकदमै रियल आफूलाई नै डिसिभ गर्ने आफूलाई नै लाइ गर्न सक्ने मान्छे छ उसले गरेका कुरा उसले बोलेको झुटो चाहिँ सही नै हो कि भन्ने जस्तो चाहिँ देखिन्छ भनेर भन्छन् ओके यहाँ मेन कुरा के हो भने मेन रूपमा चाहिँ मान्छे भने एउटा नेचुरल बोर्न लायर नै हो जन्मजात रूपमा नै झुट बोल्ने अथवा चाहिँ अरूलाई धोका दिने प्राणी हो है र विभिन्न ठाउँमा चाहिँ एनिमलले अथवा चाहिँ प्लान्टले पनि झुटो बोल्छन् अथवा अरूलाई चाहिँ धोका दिन्छन् तर त्यो उनीहरूको लागि बेसिक निडको लागि अथवा सर्भाइभलको लागि मात्रै गर्छन् तर ह्युमन बिइङले चाहिँ सर्भाइभलको लागि मात्रै अरूलाई डिसिभ गर्ने धोका दिने गर्दैन कि अन्य फाइदाको लागि जस्तो प्रोफेसनल सक्सेसनेसको लागि एउटा झुटोलाई चाहिँ पासपोर्ट टु सक्सेसको रूपमा चाहिँ युज गर्छन् हैन भन्ने अन्य त्यो 3-4 पोइन्टहरु चाहिँ वाइ पिपल लाई भन्ने कुरामा चाहिँ डिपेन्ड गरेर चाहिँ राइटर लेख्नु भएको छ यो कुरा चाहिँ हेर्नु होला ओके थ्यांक यू सो मच